ని నౌనే ఆదత్ మేరు కైలే నాటోస్ గౌ బిర్సానే తిమ్రై మాయా కోత్యో రాహత్ కైలే నా ఘటోస్ మై జసరి తిమి పని రున నా పరు तिमी बाहेक अरुको मा हुन नपरो मै जसरी तिमी पनि रुन नपरोस् तिमी बाहेक अरुको मा हुन नपरोस् तिम्रै माया लाग्छ मलाई तिम्रै पी तिमलाई खुसी दिन पाए हुन्थ्यो मेरो जी तिम्रै माया लाग्छ मलाई तिम्रै पीर तिमलाई खुसी दिन मेरो जी हाम्रो यो माया कहिले नछुटोस् पिउँदा पानीमा तिम्रै झुटो होस् हाम्रो यो माया कहिले नछुटोस् दुई मन सिसा झैँ कहिले नफुटोस्
We'll be right back.
धतुरी धतुरी बाजा बजाई आयो जनता, धतुरी धतुरी बाजा बजाई आयो जनता। इस पालिता भी है बतर खाने हम रोमंता, इस पालिता भी है बतर खाने हम रोमंता। गति रम्रो ससुराले जन्ती परसेको, सबै कुछ मुहारमा खुसी बरसेको, सानो ठेकी काले काठको ठुलो जहिदार, सानो ठेकी काले काठको ठुलो जहिदार, दहीको सगुन दुलहीलाई बनाइलाको भार, दहीको सगुन दुलहीलाई बनाइलाको भार। हामीले आज राम्रो जोडी पायौं, ¡Gracias!
अहिले चोखो छ है अब तिम्रै साथीहरु घुम्न भने है Oh, no, no.
¿Qué es lo que se llama? ¿Qué es lo que se llama?
सम्झिराख्नुस् है फेरि गलत ठाउँमा लगाउनु मायाले देखि सबै त्यहाँ छु Thank you.
babu, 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 ที่พื้นน่ะเรื่องพื้นมา babu, อันนี้อันเดียวกันอันนี้อันเดียวกันอันนี้อันนี้ก็เจอกันแล้วนะงูจงอาง
น่าฮามีปัจจัยนายน่าจินชาปัจจัยนายน่าจินชาเมรุบดีข้ามาเรย์บาจินชาบาเจ้าปัญเจบาเจ้าเกสุนาภูกาสานายทุกันโดลกีนัสเนกาสารีโฮเดคำชูมาอาเจ้าปัจจัยนายน่าจินชาปัจจัยนายน่าจินชา
Don't come.
त्यसै त हुन्न हो खुसी खुसी भनेर त हुन्न गोरी गएको हो त्यसै खुसी खुसी त सुन खुसु खुसु कुरा गर्दा त क्यामेराको महत्त्वै भने अब बाको त फर्केर जानु पर्ला जस्तो छ इमानदार बन्द्याउ भो कति पैसा साया हो बन्द्याउ भो गलबानी जति हो तिमीले तानेर यस्तै कुरा भन्छु गलबन्दी के हुन्छ कि तिमीलाई भन्ने बेला पचासै भन्दिने कति भन्दा लजार बजी सबैले भाषा आइल र के एक दुईजना रुकै जान्छ एक दुईजना पनि केही छ सब लाज माने नद्रम टोक दिन्छु गोलबन्दी छेपियो तिमीले तानेर नखोज पचास मागेर देउता माने देउता रिसाइहाल्छ नानीलाई बनाउन नखोज न यार पचास मागेर तँ त्यो त निकाल्नु अब होइन दिदीलाई भन्छु तपाईँ उठाउनु मैले एउटा उठाएँ तिन महिनामै मोटाउँथे पुटु फसाउन नखोज दस हजार भनिसक्यो यार दस हजार भन्छ नि गाह्रो छ त हो पुटुक मोटाउने कि यस्तै लिखुरी बस्ने हो पाँच छ हजार त नभन न यार अलिक घटाउ न पुरा मिल्यो के गर्ने हो यो साथीको धेरै नै दाम छ जुत्ताको चाहिँ जम्मा पो तिन हजार छ फसाउन नखोज धेरै मागे
Thank you.
ใจรักหนู
मैले त्यो कथाको राजकुमारी मेरे सम पाएले इसको ज्यादा पढेको दिदाई को